सबैजनालाई नमस्कार हामी इन्फर्मेसन टेक्नोलोजीको बेसिक कुराहरू स्टडी गरिरहेछौँ र आज हामी च्याप्टर फाइभ इनपुट डिभाइसेसमा छौँ है त ल अगाडि हामीले मेमोरीहरूको बारेमा स्टडी गरिसकेका छौँ यो इनपुट डिभाइसेसको हाम्रो पहिलो पार्ट हो यसलाई बुझ्दै जाउँ एकदमै सरल छ इनपुट डिभाइसेस भनिसकेपछि के बुझ्नु पऱ्यो इनपुट भनिसकेपछि केही कुरा दिने भन्नु चाहिँ के हो त इनपुट हो के अरे इनपुट भनेको के रहेछ केही के कुरा दिनु केही कुरा दिनु जस्तै मैले यो एक्जामको लागि धेरै इनपुट दिएको छु भन्नुको मतलब के हो भन्दाखेरि मैले धेरै पढेको छु भन्ने कुरा एक्जामको किताबहरूको लागि धेरै पढेको छु अथवा यो एक्जाममा पास हुनको लागि मैले धेरैभन्दा धेरै स्टडी गरेको छु अब इनपुट डिभाइस भनेको चाहिँ कस्तो हो भन्दाखेरि यिनीहरूले चाहिँ जस्तै युजरहरूले त कम्प्युटरमा केही काम गर्न चाहन्छन् युजरहरूले कम्प्युटरमा केही काम गर्न चाहँदाखेरि उनीहरूले केही न केही कुराहरू चाहिँ कम्प्युटरलाई दिन्छन् हो उनीहरूले केही न केही कुराहरू चाहिँ कम्प्युटरलाई प्रोभाइड गरिरहेको हुन्छन् हो त्यही कुरालाई हामी के भन्न सक्छौँ त इनपुटको रूपमा बुझ्न सक्छौँ ठिक छ कम्प्युटरलाई एउटा युजरले जे दिन्छ त्यसलाई नै हामी के भन्न सक्छौँ त इनपुटको रूपमा बुझ्न सक्छौँ ठिक छ अथवा केही काम गर्नुपर्ने छ कम्प्युटरमा बसेर र युजरले जे काम गर्न चाहिरहेको छ अथवा जे काम गर्नुपर्ने हो त्यसलाई कम्प्युटरमा गर्नको लागि युजरले केही कुराहरू कम्प्युटरलाई प्रोभाइड गर्छ त्यसलाई इनपुट भनेर भनिन्छ अब यो इनपुट डिभाइसेसहरू चाहिँ त्यही इनपुट दिनको लागि हो र यहाँबाट विभिन्न इन्फर्मेसनहरू विभिन्न कमान्डहरू जस्तै मलाई चाहिँ एउटा कुरा एउटा फोल्डर यहाँबाट अर्को ठाउँमा सार्न मन लाग्यो भने मैले त्यहाँ केही कमान्ड दिनुपर्छ अब मेरो माइक्रोसफ्ट वर्डमा केही कुरा लेख्दाखेरि त्यहाँनिर म केही इन्फर्मेसन दिइरहेको हुन्छु होइन त ऊ यो सबै कुराहरूको लागि कहीँनिर क्लिक गर्नुपऱ्यो भने चाहियो अब मैले केही रेकर्ड गर्नुपऱ्यो बोलेर रेकर्ड गर्नुपऱ्यो भने पनि त्यहाँनिर चाहियो होइन त यो सबै कुराहरूको लागि के चाहिन्छ त इनपुट डिभाइसेसहरूको जरुरी हुन्छ ठिक छ अब यसले के गर्छ त भन्दा इनपुट डिभाइसेसहरूले चाहिँ इनपुट डेटालाई हेरौँ है त इनपुट डेटा र इन्स्ट्रक्सन्स इनपुट डेटा र इन्स्ट्रक्सन्सलाई एउटा बाइनेरी फर्ममा कन्भर्ट गर्छ जस्तै आस्की अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज भनेर भनिन्छ चा। यो चाहिँ विश्वव्यापी रूपमा एउटा स्ट्यान्डर्ड फर्मेट हो यो एउटा स्ट्यान्डर्ड फर्मेटमा चाहिँ के गरिन्छ त भन्दाखेरि विभिन्न तरिकाको बाइनेरी फर्ममा इन्स्ट्रक्सन्सहरू लेख्ने काम गरिन्छ जुन चाहिँ कम्प्युटरले एक्सेप्ट गर्छ ठिक छ अब यहाँनिर अब अरू अरू पनि हुन्छ युटिएफ एट हुन्छ युनिकोडहरू भनेर भनिन्छ होइन अरू अब ल्याटिन एट अथवा ल्याटिन नाइन एल जस्तै के के भन्छ विभिन्न फर्मेटहरू हुन्छ अब के हुन्छ भने जब तपाईँले किबोर्डमा प्रेस गर्नुहुन्छ किबोर्डमा प्रेस गरिसकेपछि त्यहाँनिर एउटा बाइनेरी डेटा जान्छ होइन सिग्नल जान्छ त्यो सिग्नल चाहिँ एउटा आस्की फर्मेटमा जसरी चेन्ज हुन्छ र त्यही चेन्ज भएर चाहिँ हाम्रो कामहरू हुने हो ठिक छ हामीले जुन काम गर्ने कोसिस गरिरहेछौँ त्यो कामहरू हुन्छ अब यहाँनिर हेरौँ कम्प्युटरमा विभिन्न प्रकारको इनपुट डिभाइसेसहरू प्रयोग हुन्छ जस्तै किबोर्ड माउस स्क्यानर लाइट पेन ग्राफिक ट्याब्लेट जोइस्टिक ट्र्याकबल टच स्क्रिन माइक्रोफोन डिजिटल ट्याब्लेटहरू यदि आदि इत्यादि यसमा केही हामी पढ्न गइरहेछौँ जुन हामी सामान्यत प्रयोग गरिरहेको हुन्छौँ है जुन हामी प्रयोगमा ल्याइरहेको हुन्छौँ सबैभन्दा सुरुमा आउँछ किबोर्ड किबोर्ड त सबैलाई थाहा छ किबोर्डबाट हामी के गर्न सक्छौँ टेक्स्ट डेटाहरू इन्टर गर्न सक्छौँ नम्बरहरू होइन लेटरहरू अक्षरहरू त्यहाँनिर हाल्न सकिन्छ त्यसै गरी डाटाहरू हाल्न सकिन्छ नम्बर र यसरी टेक्स्टहरू हालेपछि त डेटा हाल्न सक्यो ठिक छ अब यसको लेआउट सबैभन्दा पुरानो लेआउट ले लेआउटलाई चाहिँ क्वेरिटी किबोर्ड भनिन्छ पहिले पहिले तपाईँले टाइप राइटर देख्नु भएको छ भने त्यसको लेआउट पनि क्वेरीटी हुन्थ्यो हाम्रो किबोर्ड पनि क्युडब्लुइआरटी भए हुन्छ तपाईँले हेर्नुभयो भने त्यो अक्षरहरू सुरु हुँदाखेरि क्युडब्लुइआरटिवाई युआइपिएसडिएफजिएचजेकेएल यसरी हुन्छ नि होइन यसरी आइरहेको हुन्छ है यो किबोर्डको लेआउट चाहिँ यसरी भइरहेको हुन्छ अब सामान्यतया किबोर्डमा के हुन्छ त किबोर्डमा कस्तो हुन्छ भन्दाखेरि जम्मा जम्मी सामान्यतया किबोर्ड भनेको वान हन्ड्रेड वान इन्हान्सड किबोर्ड हुन्छ अर्को वान हन्ड्रेड फोरवाला किवाला विन्डोज किबोर्ड हुन्छ ठिक छ अब एप्पलको चाहिँ एप्पलको सामान्यतया एट्टी टू कि एप्पल स्ट्यान्डर्ड किबोर्ड हुन्छ एक्सटेन्डेडमा चाहिँ एक सय आठ हुन्छ है एक्सटेन्डेड एप्पल किबोर्डमा अब यसमा के के हुन्छ ए टु जेडदेखि स्मल ए टु जेड देखि ए टु सम्म स्टोर गर्न सकिन्छ अर्को 0 टु 9 त्यसैगरी विभिन्न स्पेशल क्यारेक्टरहरू हुन्छ केही कन्ट्रोल कीजहरु हुन्छ फंक्शन कीजहरु हुन्छ तपाईले माथि हेर्नु नि भने इएससीदेखि सुरु हुन्छ नि इएससीदेखि एफ1 वानदेखि एफ12 सम्म हुन्छ त्यसपछि यहाँ यहाँनेरि क्यारेक्टर्सहरू हुन्छ त्यसैगरी यहाँ यहाँनेरि ट्याब हुन्छ त्यसैगरी यहाँ यहाँनिर शिफ्ट हुन्छ यहाँ यहाँनिर कन्ट्रोल हुन्छ यहाँ अल्ट हुन्छ यहाँ विन्डोज को बटन हुन्छ म्याक आ, अब म्याकमा चाहिँ यतापट्टि कमान्ड भन्ने हुन्छ होइन यतापट्टि इन्टर भन्ने हुन्छ यतापट्टि अल्फा न्युमेरिक किज हुन्छ यतापट्टि नम लक यतापट्टि क्याप्स लक आदि इत्यादि हुन्छ यसरी किबोर्ड बनेको हुन्छ नि हो यता विभिन्न किजहरू यहाँनिर प्रेजेन्ट हुन्छन् अब जेनरली किज चाहिँ पाँच ग्रुपको हुन्छन् एउटा हुन्छ अल्फा न्युमेरिक किज जस्तै यसमा अक्षरहरू एदेखि जेडसम्मको अक्षरहरू हुन्छ कि हुँदैन त्यहाँनिर किबोर्डमा त्यो भयो नम्बर्स एन्ड सिम्बल्स भनेको अङ्कर अरू जस्तै एस्ट्रिक्स भयो एक्सक्लामेसन मार्क भयो ह्यास भयो होइन आइफोनहरू भयो त्यस्तो भयो त्यसै गरी आयो, आयो, आ, अरू कुन छ अरू यहाँनिर के छ त भन्दाखेरि जस्तै आयो लक ट्याब आयो ब्याक स्पेस आयो इन्टर आयो होइन यिनीहरूले चाहिँ केही स्पेसल कामहरू गर्छन् तर यिनीहरू चाहिँ अल्फा न्युमेरिक कि ग्रुपकै पार्टहरू हुन् अर्को हुन्छ मोडिफायर कि यसले चाहिँ त्यो थिचेर अर्को कि थिच्दाखेरि चाहिँ के हुन्छ त त्यसको काम मोडिफाई हुन्छ जस्तै तपाईँले सिम्पली एबिसिडी अब क्याप्स लक अन गरेको छैन है क्याप्स लक अन नगरी एबिसिडी थिच्नु स्मल लेटर आउँछ हो तर तपाईँले अब सिफ्ट थिच्नुभयो सिफ्ट थिचेर ए थिच्नुभयो भने के हुन्छ त क्यापिटल लेटर आउँछ नि तपाईँले हेर्नु भएको छ त्यसै गरी तपाईँले कन्ट्रोल ए मात्र थिच्नु भने केही हुँदैन तर कन्ट्रोल र तपाईँले ए थिच्नुभयो सँगै भने त्यसले होल सेलेक्ट गर्छ कन्ट्रोल प्लस सी थिच्नुभयो भने कपी गर्छ कन्ट्रोल प्लस यक्स थिच्नुभयो भने कट गर्छ कन्ट्रोल प्लस बी थिच्नु भयो भने पेस्ट गर्छ होइन हो यस्तो विभिन्न कुराहरू यहाँनिर आउन जान्छ मोडिफायर कि ग्रुप त्यही भएर भनेको हो विभिन्न किजहरूलाई कम्बिनेसन गरेर त्यसको फङ्सनालिटीहरू चाहिँ विभिन्न रूपमा लिन सकिन्छ ठिक छ अब लिनक्सहरूमा चाहिँ हामीले यसरी सेट पनि गर्न मिल्छ है त त्यसै गरी सिफ्ट र न्युमेरिक किजहरू थियो भने विभिन्न सिम्बोल्सहरू पनि आउँछ कन्ट्रोल र आल्टको कम्बिनेसनले नै विभिन्न काम गर्न सकिन्छ अर्को हुन्छ न्युमेरिक किप्याड न्युमेरिक किप्याड भनेको चाहिँ कस्तो हुन्छ नम्बरहरू मात्रै वानदेखि नाइनसम्मको नम्बरहरू त्यसको माथि चाहिँ के हुन्छ जिरोदेखि नाइनसम्मको नम्बरहरू र त्यसको माथि चाहिँ हाम्रो प्लस माइनस डिभिजन र मल्टिप्लिकेसनको सिम्बोल्सहरू हुन्छ अब नम लक गरौँ भने चाहिँ नम्बर्सहरू चाहिँ हाल्न सकिन्छ अर्को हुन्छ फङ्सन किज माथि हुन्छ भनेको थिएँ नि एफ वानदेखि एफ टुवेल्भसम्म हुन्छ अब यिनीहरूको काम चाहिँ केही स्पेसल कामहरू गर्ने हुनसक्छ विभिन्न फङ्सन किजहरूको विभिन्न स्पेसल कामहरू हुन्छ अपरेटिङ सिस्टममा अब तपाईँहरूले फङ्सन किजको बारेमा बिस्तारै हेर्दै जान सक्नुहुन्छ अर्को हुन्छ कर्जर किज यसरी हुन्छ नि चारवटा यता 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 र यता देखाएको यसलाई कर्जर किज भनेर भनिन्छ अप डाउन लेफ्ट राइट एरो हुन्छ अरू किजहरू भनेको जस्तै इन्सर्ट हुन्छ त्यहाँनिर होम हुन्छ पेज अप हुन्छ डिलिट हुन्छ इन्ड हुन्छ पेज डाउन हुन्छ होइन इन्सर्टले इन्सर्ट गर्ने काम गर्छ होम भनेको होममा जाने काम पेज अप हुन्छ होइन होमलेको होम थिच्यो भने के हुन्छ सबैभन्दा डकुमेन्टको टुप्पोमा पनि जान सक्छ होइन आल्ट्र होम थिच्दाखेरि अर्को कुरा देखाउँछ कन्ट्रोल र होम थिच्दाखेरि अर्को कुराहरू देखाउन सक्छ होइन अब अरू अरू स्पेसल किजहरू पनि हुनसक्छ जस्तै स्टार्ट कि र विन्डोज किहरू पनि त्यहाँनिर प्रेजेन्ट हुनसक्छ अब यहाँनिर के हुन्छ कुनै पनि पी कि प्रेस गर्दाखेरि एउटा इलेक्ट्रिकल सिग्नल प्रोड्युस हुन्छ चा। जुन चाहिँ एउटा इलेक्ट्रोनिक सर्किटले डिटेक्ट गर्छ र त्यो इलेक्ट्रिकल सर्किट के हो त यसलाई इलेक्ट किबोर्ड इन्कोडर अथवा कन्ट्रोलर भनिन्छ जस्तै मैले ए प्रेस गरेँ भने यसको बाइनेरीको फर्ममा चाहिँ किबोर्ड इन्कोटरले डिटेक्ट गर्छ त्यसपछि यसो पर्छ ए यो त किबोर्डबाट आएको मान्छे यसो आस्की फर्मेटमा हेर्छ यसलाई चेन्ज गरेर ए, ए यो त ए पो आएको रहेछ त है भनेर ए डिस्प्ले गर्छ तपाईँको मोनिटरमा ठिक छ जस्तै यहाँनिर हेरौँ है त के छ किबोर्ड इन्कोटर भनेको चाहिँ के हो त्यसको काम भन्दाखेरि की प्रेस भ भा, भएको छ भने बाइनेरी कोड पठाउने जुन कि प्रेस भएको छ त्यो बाइनेरी कोड पठाउने अब यहाँनिर कन्ट्याक्ट छ हेर्नुहोस् है त यहाँनिर फिगरमा हेर्नुहोस् यहाँनिर कन्ट्याक्ट भइरहेको छ नि यो ठाउँमा अब यो ठाउँमा कन्ट्याक्ट हुन्छ जब तपाईँले चाहिँ कि प्रेस गर्नुहुन्छ है जब तपाईँले कि यसरी प्रेस गर्नुहुन्छ यो तल जान्छ यो कन्ट्याक्टले यहाँनिर छुन्छ अब यो बाइनेरी कोड पठाउँछ यो बाइनेरी कोड चाहिँ आस्की इबिसी डिआइसी अथवा कोडमा हुन्छ कम्प्युटर अनुसार अब के हुन्छ किबोर्ड प्रेस भयो किबोर्ड कन्ट्रोलरमा गयो ठिक छ अब किबोर्ड बफरमा पठाउँछ यसले के भन्छ त इन्टरप्ट दिन्छ इन्टरप्ट दिने भनेको ल है मैले एउटा कि प्रेस गरेको छु है सिपियू यो सिपियु प्रोसेस गर है भनेर चाहिँ दिन्छ होइन इन्टरप्ट हुन्छ इन्टरप्ट आउँछ अब इन्टरप्ट आएपछि सिपियुले जुन काम गरिरहेछ त्यो छोड्छ त्यो छोडेर सिस्टम सफ्टवेयरमा पठाएर यसले सिपियूमा पठाउँछ र त्यो कुरा सिपियूले प्रोसेस गर्दै यो त एपो हो त है भनेर उसले प्रोसेस गरिदिन्छ अब यसको लागि पनि छुट्टै इन्स्ट्रक्सनहरू चाहिएको हुन्छ यो किबोर्डबाट आएको र किबोर्डबाट आएको इन्स्ट्रक्सनलाई यसरी काम गर्नुपर्छ भनेर यिनीहरूको आफ्नै छुट्टै प्रोसेसिङ गर्ने तरिकाहरू पनि हुन्छ होइन त यो कुरा पनि हामीले बुझ्नु पऱ्यो कि प्रेस गर्छौँ कीबोर्ड कन्ट्रोलरले त्यसलाई डिटेक्ट गर्छ र किबोर्ड बफरमा पठाउँछ यसले एउटा इन्टरप्ट रिक्वेस्ट गर्छ इन्टरप्ट रिक्वेस्ट गर्छ सिस्टम सफ्टवेयरलाई सिस्टम सफ्टवेयरले सिपियूलाई भन्छ एउटा इन्टरप्ट आयो है भन्छ सिपियूले आफ्नो गरिरहेको कामलाई छोड्छ त्यसलाई कहीँनिर स्टोर गर्छ त्यो इन्टरप्टलाई ह्यान्डल गर्छ त्यसको आउटपुट दिन्छ र फेरि आफ्नो पुरानो काममा लाग्छ ठिक छ यो चाहिँ इन्टरप्टको कुराहरू यहाँनिर आउन गयो अर्को हुन्छ माउस माउस भनेको एक प्रकारको एउटा ह्यान्ड हेल्ड डिभाइस हो र कर्जरको पोजिसनलाई चलाउनको लागि चाहिँ ला माउस युज हुन्छ ठिक छ यसलाई पोइन्टिङ डिभाइस पनि भनिन्छ एउटा यस्तो प्रकारको कर्जर हुन्छ नि है यो कर्जरहरूलाई चलाउनको लागि चाहिँ जेनरली माउसको उपयोगिता गरिन्छ ठिक छ यस्तो प्रकारको यो कर्जरलाई चलाउनको लागि ला माउसको उपयोगिता गरिन्छ अब यो माउस के हुन्छ भने एउटा फ्ल्याट सर्फेसमा रोल हुन्छ क्या माउस भनेको एउटा फ्ल्याट सर्फेसमा रोल हुन्छ एउटा कुनै फ्ल्याट सर्फेसमा तपाईँले त्यसलाई रोल गर्नुहुन्छ यसरी यता यता घुमाउनुहुन्छ माउसलाई यहाँबाट यहाँ लानुहुन्छ है विभिन्न लोकेसनमा लानुहुन्छ यो माउसलाई यहाँ लानुहुन्छ कहिले अगाडि लानुहुन्छ ताकि तपाईँको त्यो माउसले विभिन्न ठाउँमा पोइन्ट गरोस् ठिक छ फ्ल्याट सर्फेसमा रोल हुन्छ अब यसले के के काम गर्छ त भन्दा टेक्स्ट सेलेक्ट गर्ने काम गर्छ मिन्युजहरू एक्सेस गर्ने काम गर्छ प्रोग्रामहरूसँग इन्टरेक्ट गरिन्छ त्यसै गरी फाइल्स र डाटाहरूसँग पनि इन्टरेक्ट गर्ने यसले सहयोग पुर्याउँछ विभिन्न कामहरू छ अब माउसमा के गर्न सकिन्छ सिङ्गल क्लिक गर्न सकिन्छ पहिलो कुरा यहाँनिर सिङ्गल क्लिकिङ गर्न सकिन्छ सिङ्गल क्लिक गरेर त्यसमै क्लिक गरेर त्यसलाई यताउता ड्रेक गर्न सक्नुहुन्छ ठिक छ अथवा लेफ्ट बटन क्लिक गर्न सक्नुहुन्छ त किबोर्डको बटनहरू त आफ्नो तरिकाले फङ्सनालिटिज मिलाउन सक्नुहुन्छ अब डबल क्लिक हेर्नुहोस् है यो सिङ्गल क्लिक भयो अब डबल क्लिक गर्नु पऱ्यो भने चाहिँ के हुन्छ त डबल गर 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 क्लिक गर्नुभयो भने चाहिँ त्यो ओपन हुन्छ डबल क्लिक गरेन ओपन हुन्छ अब ड्रयाक गर्न नसक्नुहुन्छ ड्राक भनेको घिसार्ने घिसार्नको लागि त्यो ठाउँमा लग्ने एकचोटि क्लिक गर्ने नछोड्ने त्यो बटन नछोड्ने अब त्यो माउसलाई सार्नु भने के हुन्छ यताउता सर्छ ठिक छ राइट क्लिक गर्दाखेरि राइट क्लिक भनेको त्यहाँनिर लाने र ला राइट बटन क्लिक गर्दा के आउँछ हेर्नु मिनु आउँछ कि आउँदैन अब माउस हेर्नु कसरी बनेको छ यहाँनिर यो पुरानो माउस हो कसरी काम गर्छ हेर्नुहोस् है त जब हामीले माउसलाई ड्रयाग गर्छौँ यो पुरानो माउसको सिस्टमै म मा भनिरहेछु यो माउसको एउटा बल छ यहाँ अझै राम्रो फिगर होला जस्तै एउटा के हुन्छ त यो माउसको बल हुन्छ पहिले चाहिँ यो बल यसलाई मेकानिकल माउस भनेर भनिन्थ्यो है यो बल के हुन्छ रोल हुन्छ जता जता तपाईँको हात घुमिरहेको छ त्यता त्यतातिर यो के हुन्छ रोल हुँदै जान्छ अब कम्प्युटरले के गर्छ त माउस केबलद्वारा यहाँनिर विभिन्न केबलहरू कनेक्टेड छ हेर्नुहोस् त यो केबलद्वारा के गर्छ त सिग्नलहरू रिसिभ गर्छ अब कस्तो कस्तो सिग्नल रिसिभ गर्छ त भन्दा डिस्टेन्सको कुराहरू त्यसै गरी डिरेक्सनको कुराहरू त्यसै गरी तपाईँको मुभमेन्ट स्पिड मुभमेन्ट कति घुमि हिँडिरहेको छ त होइन कति स्पिडमा तपाईँ हिँडिराख्नु भएको छ तपाईँले माउस कति स्पिडमा चलाइराख्नु भएको छ कुन दिशातिर गइराख्नु भएको छ र कति टाढा गइराख्नु भएको छ भन्ने कुराहरू बताउँछ अब यो सबै सिग्नलहरू ओएसलाई पठाउ पठाउँछ त्यसै गरी तपाईँले कुनै ब बटन क्लिक गर्नुभयो भने यो बटन क्लिक गरेर पनि के हुन्छ कम्प्युटरले कम्प्युटरलाई सिग्नल जान्छ यो कम्प्युटरले सफ्टवेयरलाई सिग्नल पठाउँछ होइन कुनै बटन क्लिक गर्नुभयो भने जब बल रोल हुन्छ त्यहाँनिर अर्को इन्टरनल रोलर्स हुन्छ यहाँनिर छ हेर्नुहोस् त यो इन्टरनल रोलर्सहरू इन्टरनल रोलर्सहरूलाई के गरिदिन्छ त नाइन्टी डिग्री एङ्गल्समा हुन्छ इन्टरनल रोलर्सलाई पनि उसले घुमाउँछ एउटा रोलर चाहिँ भर्टिकल्ली घुमिरहेको हुन्छ अर्को होरिजेन्टल्ली यहाँनिर घुमिरहेको हुन्छ ठिक छ एउटा भर्टिकल्ली घुम्छ एउटा होरिजेन्टल्ली रोलर घुमिरहेको हुन्छ है अब रोलर्सहरू चाहिँ एउटा इन्कोडर विलसँग जोडिएको हुन्छ यो रोलर्सहरू इन्कोडर विलसँग जोडिएको हुन्छ जुन चाहिँ के हुन्छ त रोलर टर्न हुँदाखेरि यिनीहरू पनि टर्न हुन्छ ठिक छ अब यहाँ के हुन्छ त भन्दा यसको कारण चाहिँ होरिजेन्टल र भर्टिकल मुभमेन्ट थाहा पाएपछि त था के हुन्छ त अब हेर्नुहोस् त यो माउस कहाँ पुगो होरिजेन्टल यहाँ पुगो भर्टिकल यहाँ पुग्यो भने चाहिँ माउस त यहाँदेखि यहाँ पुग्यो होइन यहाँ पुग्यो यो अर्कोचोटि अर्कोचोटि यहाँ पुगो भनेपछि त यो माउस यहाँदेखि यहाँ पुगो भन्न सकिन्छ भने चाहिँ कर्जर त्यही अनुसार हामीले सार्न सकिन्छ कि सकिँदैन सकिन्छ नि हो हो यहाँनिर यसरी सार्न सकिन्छ हामीले ठिक छ यहाँ पनि बुझ्यो यहाँनिर यो यो फिगर हेर्नुहोस् राम्ररी के भइरहेको छ यो फिगर हेरेर तपाईँले सजिलैसँग बुझ्न सक्नुहुन्छ है एउटा ओरिजेन्टल रोलर हुन्छ अर्को भर्टिकल रोलर हुन्छ त्यही अनुसार यहाँ काम गरिरहेको हुन्छ अब कन्ट्याक्ट पोइन्ट्सहरू चाहिँ के हुन्छ त कन्ट्याक्ट बारहरूसँग चाहिँ कन्ट्याक्ट हुन्छ जसले चाहिँ इलेक्ट्रिक सिग्नल बनाउँछ अब कतिवटा इलेक्ट्रिक सिग्नल आउँछ त्यही अनुसार स्पिड डिस्टेन्स डिरेक्सनहरू मेजर गर्ने कामहरू यहाँनिर भइरहेको हुन्छ अब माउस पनि जेनरली दुई प्रकारको माउस हुन्छ एउटा मेकानिकल माउस हुन्छ पहिलो हेरौँ अर्को के हुन्छ अप्टिकल माउस हुन्छ मेकानिकल माउसमा चाहिँ कस्तो हुन्छ भने यो रबर बल हुन्छ कि यो रबर बल तपाईँले पहिले माउस चलाउनु भएको छ भने देख्नुहुन्छ एउटा रबर बल हुन्छ यो रबर बल रोल हुन्छ यो रोल हुन्छ माउस प्याड अथवा केहीमा रोल हुन्छ पहिले चाहिँ माउस प्याड चाहिन्थ्यो किनभने यो रबर बल चाहिँ त्यति सजिलै जहाँ पनि रोल हुँदैन थियो क्या अब अहिले त लाइटवाला आएको छ त्यही भएर जहाँ पनि रोल गर्न सकिन्छ पहिले यो रबर बल हुँदाखेरि चाहिँ अलिकति लफडा हुन्थ्यो है अब यो माउस प्याडमा रोल गरिन्छ अब यो चाहिँ भर्टिकल ओरिजेन्टल डिफ्रेन्ट तरिकाले रोल भइरहेको हुन्छ अब विल्सहरू हुन्छ त्यहाँनिर है यहाँ विल्सहरू हुन्छ यो विल्सहरूलाई डिया चाहिँ सा। के भनिन्छ त इन्कोडर भनिन्छ त्यहाँनिर टाइनी मेटल कन्ट्याक्ट्सहरू हुन्छ त्यो मेटल कन्ट्याक्ट्सहरू चाहिँ यो कन्ट्याक्ट बारमा टच गरेको हुन्छ ठिक छ विल्सहरूमा के हुन्छ त मेटल कन्ट्याक्ट पोइन्ट्सहरू हुन्छ यो मेटल कन्ट्याक्ट पोइन्ट्सहरू चाहिँ इन्डिड कन्ट्याक्ट बारमा टच गरेको हुन्छ कन्ट्याक्ट बारहरूले चाहिँ इलेक्ट्रिक सिग्नल्सहरू कम्प्युटर पठाउँछ अब माउस कता छ कुन पोजिसनमा छ भन्ने कुरा चाहिँ कतिचोटि त्यो बारले कन्ट्याक्ट पोइन्ट्सहरू टच गरौँ त्यसमा डिपेन्ड गर्छ र कुन डिरेक्सनमा विल घुमिरहेको छ साथसाथै नम्बर अफ सिग्नल्स कति आइरहेको भर्टिकल एन्ड ओरिजेन्टल इन्कोडरबाट त्यो सबै कुराहरू यहाँनिर हेरिरहेको हुन्छ अब मेकानिकल माउसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण काम यो बलले गरिरहेको हुन्छ होइन अब अप्टिकल माउसमा चाहिँ लाइट हुन्छ कस्तो हुन्छ त हेर्नुहोस् त यो चाहिँ लगभग उन्नान्सय उन्नाइस सय निनानसेमा आएको यसमा चाहिँ एउटा सानो क्यामेरा जस्तो युज भइरहेको हुन्छ है यसो हेर्दाखेरि क्यामेरा जस्तो युज भइरहेको हुन्छ जसले चाहिँ प्रत्येक सेकेन्ड थाउजन्ड अफ पिक्चर्स लिन्छ कुनै पनि सर्फेसमा काम गर्छ अघि मैले भनेँ नि त्यसको लागि चाहिँ चाहिन्थ्यो भनेर र कुनै पनि सर्फेसमा काम गर्छ यहाँनिर चाहिँ अप्टिकल माउसमा चाहिँ एउटा एलइडी हुन्छ जसले चाहिँ सर्फेसबाट लाइटलाई चाहिँ रिफ्लेक्ट गर्ने अथवा लाइटलाई बान्ड गर्ने काम गर्छ टु अ कम्प्लिमेन्टरी मेटल अक्साइड सेमी कन्डक्टर सिमस सेन्सर हुन्छ सिमस सेन्सरमा चाहिँ उसले पठाउँछ जस्तै यहाँबाट जस्तै यहाँ लाइट ठोकिन्छ सर्फेसमा ठोक्यो अनि यहाँनिर आइपुग्छ क्या सर्फेसमा ठोक्यो यहाँनिर आइपुग्छ सर्फेसमा ठोक्यो यहाँनिर लाइट आइपुग्छ जेनरली यही नै हुन्छ लेजर युज हुन्छ र जुन पनि सर्फेसमा सजिलै काम गर्न सकिन्छ त्यसै गरी यहाँनिर के छ भन्दाखेरि त्यो रोल हुने बल हुन्छ नि त्यो रोल हुने बलमा चाहिँ धेरै फेलियरहरू आउन सक्थ्यो हो त्यो बलहरूमा अत्यन्तै ज्यादा समस्या आउने ठिक छ त्यसै गरी त्यो बलमा अलिकति फोहोर जम्मा भयो भने के हुन्थ्यो त लपडा हुन्थ्यो माउसै नचल्दिने क्या राम्ररी त्यसै गरी सर्फ ट्र्याकिङ सेन्सर्सहरूसँग पनि राम्रोसँग काम नगरिदिने होइन त बेग्ला बेग्लै समस्याहरू आउँथ्यो ठिक छ अब कुनै पनि माउस प्याडहरू त्यहाँनिर सामान्यत यसमा चाहिँ चाहिँदैन यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि उन्नाइस सय उनान्सयमा बनेको टाइनी क्यामेरा जस्तो काम गर्छ कुनै पनि सर्फेसमा काम गर्न सक्छ यसमा जेनरली एउटा स्मल रेड लाइट इमिटिङ डायड एलइडी युज हुन्छ जसले चाहिँ एउटा सिमस सेन्सरमा लाइट रिफ्लेक्ट गर्छ चा। अहिले चाहिँ नयाँ लेजर बेस्ड अप्टिकल माइस पनि युज भएको हुन्छ जसले चाहिँ स so, अझै एलइडी टेक्नोलोजीभन्दा राम्रोसँग काम गर्छ ठिक छ यो कुराहरू भयो अब अर्को आउँछ तपाईँहरूले गेम खेल्दाखेरि प्रयोग गर्ने ट्र्याक बल ट्र्याक बल पनि एक प्रकारको पोइन्टिङ डिभाइस हो जसमा चाहिँ यस्तो खालको बल जस्तो तपाईँले फिल्महरूमा देख्नु भएको छ होला एउटा बल रुइँ रुइँ घुमाइरहेको हुन्छ नि हो त्यस्तो हुन्छ जसमा चाहिँ एउटा बल चाहिँ एउटा सकेटभित्र हालेको हुन्छ यो जुन रातो बल छ नि यो रातो बल हालेको ठाउँलाई चाहिँ सकेट भनेर भनिन्छ है सकेट भनेर भनिन्छ जसमा चाहिँ सेन्सर्सहरू हुन्छ के गर्नको लागि रोटेसन अफ बल अपसाइड डाउन डिटेक्ट गर्नको लागि अपसाइड अथवा डाउन डिटेक्ट गर्नको लागि दुईवटा एक्सिसमा काम गर्छ यसले है त ल डिटेक्ट गर्नको लागि अब युजरले थम्बले बल रोल गर्छ ठिक छ थम् रोल गर्छ अथवा पामले यसरी रोल गर्न सक्छ अब टच टचप्याड आउनुभन्दा अगाडि चाहिँ ट्र्याक बलहरू युज हुन्थ्यो जहाँनेरि डेस्क स्पेसहरू हुँदैन थियो माउस रन गर्नको लागि अब यो एकजना टम क्रेन्सटन भनेर फ्रेड ल्याङ लङ स्टाफले बनाएको हो है अब एडभान्टेज अफ ट्र्याक बल भनेको चाहिँ कस्तो हुन्छ भने एकै ठाउँमा एक रहिरहन्छ र यसलाई धेरै स्पेस पनि चाहिँदैन है ट्र्याक बलको लागि धेरै ठुलो स्पेसहरूको पनि जरुरी छैन एउटा ठाउँमा बस्यो त्यसलाई नै रोल गर्ने त्यो चल चलिरहेको छ अहिलेको तपाईँहरूले थिङ्क्याड भन्ने ल्यापटप हेर्नुहुन्छ थिङ्क प्याडमा पनि सानो एउटा ट्र्याक बल जस्तो हुन्छ है किबोर्डहरूको बिचमा एउटा सानो ट्र्याक बल जस्तो हुन्छ अब अर्को आयो जोइस्टिक जोइस्टिक भनेको नि एक प्रकारको पोइन्टिङ डिभाइस हो र सामान्यत यो चाहिँ गेमरहरूले प्रयोग गर्छन् ठिक छ चा? गेमरहरूले चाहिँ गेम खेल्नको लागि अत्यन्तै धेरै प्रयोग गर्छ यहाँनिर त डन्टी जस्तो हुन्छ सोच्नुहोस् कि त्यो अघि ट्र्याक बलको गोलो थियो नि त्यो गोलो ठाउँमा के हाल्यौँ त हामीले यसरी एउटा डन्टी हालिदिउँ भन्ने कुरा हो ठिक छ तलतिर यसरी एउटा स्पेरिकल बल जस्तो हुन्छ स्पेरिकल बल जस्तो हुन्छ र यसलाई पक्रिने यसलाई पक्रेर विभिन्न डिरेक्सनमा घुमाउने हो क्या पक्रिने घुमाउने ठिक छ अब माथिको यति पोर्सन चाहिँ हल्लिँदैन हल्ले जस्तो लाग्छ तर हल्लिने खासमा तलको पोर्सन यताउता गर्दाखेरि हल्लिने हो क्या अब जोस्टिकलाई अगाडि पछाडि दायाँ बायाँ जता पनि लाग्न सक्छ अब जोस्टिकमा त्यो दायाँ बायाँ अगाडि पछाडि लाँदाखेरि यस्तरी सर्किट्री बनाएको हुन्छ कि यो कतापट्टि गयो त अगाडि गएको हो कि दायाँ गएको हो कि कति दायाँ गयो कति अगाडि गयो यो सबै कुराहरू यसले के गर्न सक्छ त डिटेक्ट गर्न सक्छ है यो सबै कुराहरू यसले के गर्न सक्छ त राम्रोसँग डिटेक्ट गर्न सक्छ अब अरू अरू विभिन्न प्रकारको बटनहरू हुन्छ जसले चाहिँ सजिलो कामहरू गर्न जस्तै अब तपाईँ आर्मीको गेम खेल्दै हुनुहुन्छ भने सुटिङ गर्न काम दिन सक्छ अथवा रिलोड गर्न काम दिन सक्छ अगाडि पछाडि बढ्न यो जड स्टिकको माथिको स्टिकले काम दिन्छ भने अरू त्यस्तै हो अब अर्को आयो डिजिटाइजिङ ट्याब्लेट डिजिटाइजिङ ट्याब्लेट भनेको चाहिँ कस्तो हो भने यहाँ चाहिँ तपाईँले लेख्ने कामहरू गर्न सक्नुहुन्छ ड्रइङ बनाउने साथसाथै स्केच बनाउने कामहरू गर्न सक्नुहुन्छ यसमा चाहिँ इलेक्ट्रोनिक एउटा ट्याब्लेट हुन्छ एउटा कर्जर अथवा पेन हुन्छ यो पेनले चाहिँ यो इलेक्ट्रोनिक ट्याब्लेटमा लेख्दाखेरि त्यो चाहिँ ल्यापटपमा देखाउँछ ठिक छ अहिले त ग्राफिक ट्याब्लेटको एकदमै धेरै महत्त्व पढेको छ जब हामीले अनलाइन सेसन्सहरू गरिरहेछौँ अहिले जुन डिभाइसमा यो बनिरहेछ त्यो पनि एउटा डिजिटाइजिङ ट्याब्लेटको सबैभन्दा उच्चतम रूप एडभान्स रूप हो पहिलेको डिजिटाइजिङ ट्याब्लेट यस्तो हुन्थ्यो है इनपुट डिभाइस हो जसले चाहिँ के गर्न सक्छ त ह्यान्ड ड्र इमेजेस हातैले ड्र गरेको इमेजेसहरू त्यहाँ देखाउन सक्छ जसरी हामी पेपरमा ड्र गर्छौँ नि त्यसरी नै उसले चाहिँ त्यहाँ डिजिटाइजिङ ट्याब्लेटमा ड्र गर्दाखेरि कम्प्युटरमा देखाउन सक्छ ठिक छ त्यसै गरी ह्यान्ड रिटर्न सिग्नेचर्सहरू तपाईँले यहीँनेरि सिग्नेचर पनि गर्न सक्नुहुन्छ यसलाई चाहिँ पेन प्याड पनि भनिन्छ है डिजिटाइजिङ ट्याब्लेटलाई ग्राफिक्स ट्याब्लेट पनि भनिन्छ ग्राफिक्स ट्याब्लेट पनि भनिन्छ अथवा पेन ट्या प्याड पनि भनिन्छ है यो कुरा पनि तपाईँले बिर्सिनु भएन यसमा एउटा फ्ल्याट सर्फेस हुन्छ ओपन विच युजर मे ड्र एन्ड इमेज युजिङ एन एट्याच स्टाइलस अ पेन लाइक ड्रइङ ए पडस यसलाई चाहिँ के भनिन्छ त यसलाई हामीले स्टाइलस भनेर भनिन्छ ठिक छ अब त्यो इमेज चाहिँ यो ट्याब्लेटमा चाहिँ देखिँदैन है तपाईँले अहिले पनि यस्तो खालको भेट्नुहुन्छ ट्याब्लेटमा चाहिँ देखिँदैन तर कम्प्युटरको मोनिटरमा चाहिँ डिस्प्ले भइरहेको हुन्छ ठिक छ अब कहिलेकाहीँ कुनै कुनै अहिलेको जस्तै यो नयाँ ट्याब्लेटको सिस्टम छ यसलाई चाहिँ कम्प्युटरको सेकेन्डरी स्क्रिनहरू बनाउनको लागि अथवा केही ड्रइङहरू गरेर देखाउनको लागि पनि राम्रो अहिले त अब एकदम एडभान्स फर्मेटमा आइसकेको छ ठुल्ठुलो ट्याब्लेटहरू जस्तै वाकमको ट्याब्लेट्सहरू आएको छ होइन अरू विभिन्न अब आइप्याड आइप्याडहरूमा लेख्न सकिन्छ होइन अब स्यामसङले पनि ट्याब्लेट्सहरू बनाइरहेको छ होइन अहिले अब अलिक सर्वसुलभ पनि छ ठिक छ यस्तो कुराहरू छ है त अब पहिले पहिलेको यसो हेर्दाखेरि चाहिँ अब माउसलाई रिप्लेस गर्ने भनेको थियो तर पनि अब माउस जत्तिको सजिलो त हुँदैन नि त ट्याब्लेटमा नेभिगेसन गर्न यताउति लानको लागि त्यति सजिलो हुँदैन अर्को छ स्क्यानर स्क्यानर भनेको चाहिँ एउटा इनपुट डिभाइस हो जसले चाहिँ जस्तै मैले पेपरमा केही टेक्स्ट लेखेको छु पेपरमा मैले केही टेक्स्ट लेखेको छु भने स्क्यानरको काम भनेको त्यसलाई स्क्यान गर्ने र कम्प्युटरको फर्मेटमा देखाइदिने ठिक छ यस्तो फर्मेटमा चेन्ज गर्ने कि जुन कम्प्युटरले युज गर्न सक्छ बुझ्नुभयो स्क्यानरको काम भनेको तपाईँको कपीमा लेखेको कुराहरू चाहिँ यसरी मैले हार्ड कपीमा यहाँ लेखेँ क ख लेखेँ भने यसलाई चाहिँ के गरिदिन्छ त कम्प्युटरले चेन्ज गरिदिन्छ कम्प्युटरले चेन्ज गरेर सरी स्क्यानरले चेन्ज गरेर कम्प्युटरले बुझ्ने फर्मेटमा यसलाई राखिदिन्छ अब स्क्यानरको ड्रइङहरू ग्राफ्सहरू फोटोजहरू टेक्स्टहरू चाहिँ कम्प्युटरमा स्टोर गरेर पछि प्रोसेस गर्न सकिन्छ ठिक छ कम् स्क्यानरको कोर कम्पोनेन्टलाई चाहिँ चार्ज कपल डिभाइस भनेर भनिन्छ यसको बारेमा तपाईँहरूले खोजेर हेर्न सक्नुहुन्छ सिसिडी एरे चार्ज कपल डिभाइस एरे भनेर भनिन्छ है यो चाहिँ एउटा टेक्नोलोजी हो जसमा चाहिँ इमेज क्याप्चरिङ हुन्छ स्क्यानरमा लाइट सेन्सिटिभ डायडहरू हुन्छ जसले चाहिँ फोटोजलाई चाहिँ इलेक्ट्रोन्समा लान्छ क्या भन्नाले जुन लाइट आउँछ नि त्यो लाइटलाई उसले इलेक्ट्रिकल सिग्नल्समा कन्भर्ट गर्छ जस्तै कलाई जब हामी यहाँनिर एलइडी लाइटको रिफ्लेक्ट हुन्छ यसको कको इलेक्ट्रोन्सहरू इलेक्ट्रोनिक सिग्नल बेग्लै हुन्छ खको बेग्लै हुन्छ गको बेग्लै हुन्छ त्यसरी चाहिँ उसले डिटेक्ट गर्छ र यो इलेक्ट्रोनिक सिग्नल्स अनुसार कम्प्युटरमा राखिदिन्छ क्या त्यसरी काम हुन्छ है अब हेरौँ कसरी काम हुँदो रहेछ डकुमेन्टलाई एउटा ग्लास प्लेटमा राखिन्छ त्यसै गरी यो डकुमेन्टमा राम्रोसँग बत्ती परोस् भनेर एउटा ल्याम्प ले राखिन्छ ठिक छ अब मिरर लेन्स फिल्टर सिसिडिआरएले चाहिँ यो स्क्यान हेड बनाउँछ ठिक छ स्क्यान हेड चाहिँ के गरिन्छ त अब डकुमेन्टमाथि बिस्तारै हिँडाइन्छ क्या बिस्तारै हिँडाइन्छ बिस्तारै हिँडाइसकेपछि चाहिँ स्टेपर मोटर हुन्छ यो स्टेपर मोटरलाई बिस्तारै हिँडाउँदै हिँडाउँदै लगिन्छ अब एङ्गल्ड एउटा एङ्गल्ड मिरर हुन्छ त्यसले चाहिँ रिफ्लेक्ट गर्छ अर्को मिरमा गर्छ र त्यसलाई चाहिँ लेन्समा पुऱ्याउँछ अब लेन्सले के गर्छ त यो इमेजलाई चाहिँ एउटा फिल्टरबाट सिसिडिआरएसम्म पुऱ्याउँछ के फिल्टरबाट सिसिडिआरएसम्म पुऱ्याउँछ लेन्सले चाहिँ त्यो इमेजलाई स्पिड गर्छ यो आरजिबीमा हेर्नुहोस् है कलर फिल्टरले आरजिबीमा स्प्रिड गर्छ र सिसिडिआरएमा डिस्क्रिट सेक्सनहरूमा राख्छ ठिक छ यति यति थियो यति यति थियो अब जस्तै यो एउटा बक्सा छ यो बक्सामा मैले यसरी क लेखेँ भने हेर्नुहोस् है त यो बक्सालाई मैले यसरी भाग गरेँ भने यहाँनिर काहीँ लाइट हुन्छ काहीँ डार्क हुन्छ काहीँ लाइट हुन्छ अब आरजिबी कलर अनुसार विभिन्न ठाउँमा पोइन्ट आउट गर्न सकिन्छ हो विभिन्न ठाउँमा विभिन्न खालको आरजिबीको भ्यालु आउँछ हो त्यो अनुसार चाहिँ के हुन्छ त ता। त्यहाँनिर इमेज देखिन थाल्छ केही गाह्रो छ त केही पनि गाह्रो छैन हो त्यसरी हामीले यहाँनिर इमेज देख्न सक्छौँ ठिक छ अब हामी जाउँ डिजिटल क्यामेरामा डिजिटल क्यामेरा भनेको चाहिँ के हो त भन्दाखेरि कम्प्युटरमा डिजिटल इमेजहरू हाल्नको लागि ठिक छ कम्प्युटरमा डिजिटल इमेजहरू हाल्नको लागि चाहिँ डिजिटल क्यामेराहरूको उपयोगिता हुन्छ डिजिटल क्यामेराबाट भिडियो खिच्न फोटो खिच्न अथवा दुइटै कामहरू इमेजहरू रेकर्ड गर्नको लागि युज हुन्छ यसमा कसरी यो काम हुन्छ भने इलेक्ट्रोनिक इमेज सेन्सर हुन्छ ठिक छ अब यसले चाहिँ के के कामहरू गर्न सक्छ त भन्दाखेरि जे जे कुराहरू रेकर्ड गरिएको छ त्यो सजिलैसँग स्क्रिनमा देखाउन सक्छ एउटै मेमोरीमा धेरै इमेजहरू स्टोर गर्न सक्छ भिडियो र साउन्ड स्टोर गर्न सक्छ र डिलिट गर्न पनि सकिन्छ सजिलैसँग होइन अब यिनीहरू चाहिँ हाम्रो मोबाइल फोन्सहरूसँग पनि राख्न सकिन्छ है यस्तो कुराहरूसँग राख्न सकिन्छ अब स्पेसमा पनि यो जस्तै हबल स्पेस टेलिस्कोप अहिले त अब जेम्स वेब टेलिस्कोप आइसक्यो हबल स्पेस टेलिस्कोपले हाम्रो ब्रह्माण्डको धेरै टाढा टाढासम्मको फोटो खिच्याएको छ त्यसमा पनि विभिन्न प्रकारको डिजिटल क्यामेराहरू एकदम रेसेन्ट एकदम हाइटेक क्यामेराहरू चाहिँ जोडिएको थियो है त अब नेक्स्टमा आउँछ हाम्रो म्याग्नेटिक इङ्क क्यारेक्टर रिकग्निसन भनेर छ अब म्याग्नेटिक इङ्क क्यारेक्टर रिकग्निसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि जुन क्यारेक्टर्सहरू छ म्याग्नेटिक इङ्क हुन्छ नि म्याग्नेटिक इङ्कद्वारा लेखिएको क्यारेक्टर्सहरूलाई चाहिँ रेकग्नाइज गर्नको लागि म्याग्नेटिक इङ्कमा लेखिएको क्यारेक्टर्सहरू कस्तो कस्तो हुन्छ त जस्तै हाम्रो ब्याङ्कमा हुन्छ नि ब्याङ्कमा जुन लेखिएको हुन्छ नि यति अब केही भनेर त्यहाँ एमाउन्ट भनेर प्रिन्ट गरेर लेखिएको त्यो चाहिँ एमआई म्याग्नेटिक इङ्क हुनसक्छ अब यहाँनिर चाहिँ ब्याङ्किङ मैले भन्दै थिएँ ब्याङ्किङ इन्डस्ट्रीमा जेनरली चेकहरूमा युज हुन्छ त्यसै गरी एटिएम कार्डहरूमा पनि यो टेक्नोलोजीले पाउन सकिन्छ ताकि पैसाको कारोबार चाहिँ अत्यन्तै सरल होस् बुझ्नुहोस् कि म्याग्नेटिक क्यारेक्टर रिडर भनेको चाहिँ पैसाको कारोबार गर्नको लागि पैसाको कारोबार सजिलो बनाउनको लागि सामान्यतया प्रयोग भएको हुन्छ अर्को आउँछ अप्टिकल क्यारेक्टर रिकग्निसन अप्टिकल क्यारेक्टर रिकग्निसन ओसिआर भनेको चाहिँ कस्तो हो भन्दाखेरि इमेजेसहरू चाहिँ ह्यान्ड रिटर्न हुनसक्छ टाइप रिटर्न ह्यान्ड रिटर्न भनेको हातले लेखिएको इमेजहरू टाइप रिटर्न भनेको टाइप गरिएको अथवा प्रिन्ट गरिएको कुराहरूलाई चाहिँ मेसिनमा इडिट एडिट गर्न सक्ने क्या ठिक छ अहिले तपाईँहरूले यसो पढ्नुभयो भने अब जस्तै मैले यहाँनिर कपीमा एबिसिडी लेखेँ भने अब मैले कम्प्युटरमा हाल्दा यसलाई वर्डमा एडिट गर्न सक्नु पऱ्यो क्या कुनै ठाउँमा राखेर एडिट गर्न सक्नु पऱ्यो त्यसको लागि चाहिँ अप्टिकल क्यारेक्टर रिकग्नेसन युज हुन्छ ठिक छ टेक्स्टहरू निकाल्छ यसले इमेजेसहरूबाट इमेजेस जे पनि हुनसक्छ टेक्स्टहरू निकालेर यसले के गरिदिन्छ त आस्की फर्मेटमा कन्भर्ट गरिदिन्छ अब आस्की फर्मेटमा कन्भर्ट गरिसक्यो त काम गर्न अत्यन्तै सजिलो हो होइन त आस्की फर्मेटमै लगिदिइसकेपछि त काम गर्न के अप्ठ्यारो हुन्छ त हुँदैन नि हो त्यही हो अब डकुमेन्टलाई स्क्यान गर्ने फोटो इलेक्ट्रिक डिभाइसहरूबाट र त्यो जुन लेख्ने अक्षरको सेप छ त्यसलाई इलेक्ट्रोनिक सिग्नलमा कन्भर्ट गरिदिने र जुन जुन प्याटर्नहरू स्टोर भएको हुन्छ अब प्याटर्नहरू स्टोर भएको हुन्छ नि यो चाहिँ अब अलिकति मेसिन लर्निङ एआईतिर आउँछ प्याटर्नहरू स्टोर भएको हुन्छ विभिन्न तरिकाले लेटरहरू लेखिया हुन्छ अब ए यसरी पनि लेख्छ कसैले ए यसरी लेख्ला कसैले ए यसरी लेख्ला कसैले ए यसरी लेख्ला कसैले ए अब यसरी लेख्ला कसैले ए यस्तो गर यसरी गरिदेला होइन विभिन्न तरिकाले ए लेख्न सक्छ नि भनेपछि यो एउटा कलेक्सन हुन्छ र यो एलाई कलेक्ट क गरिन्छ कुनसँग मिल्छ कुनसँग मिल्छ कुनसँग मिल्छ म्याच गरिन्छ र जुनसँग सबैभन्दा धेरै म्याच हुन्छ त्यही लेखिन्छ ठिक छ म्याच फाउन्ड भयो भने ए यो हो भन्छ नभए रिडरले मान्दैन है त अर्को हुन्छ अब अप्टिकल मार्क रिडर है अब यसले चाहिँ पेन अथवा पेन्सिलको मार्कहरू डिटेक्ट गर्न सक्छ यो चाहिँ जेनरली मल्टिपल चोइस क्वेसनमा जस्तै तपाईँहरूले यसरी गोलो यस्तो गोल गोलो हुन्छ यो गोलोमा पुरै भर्नुहुन्छ नि यसरी यसरी भर्दाखेरि तपाईँको रिजल्ट चाहिँ एक मिनटभन्दा पनि छोटो समयमै निकालिदिन्छ कसरी भन्दा यही ओएमआरको युज गर अप्टिकल मार्क रिडर ठ्याक्क तपाईँको एन्सर सिट हाल्छ होइन त्यो एमसिक्यूको एन्सर सिट हाल्छ ढ्याकढ्याक ढ्याक चेक गरिन्छ एकैछिनमा उत्तर निक्लिहाल्छ क्या त्यहाँ केही गर्नै पर्दैन है अर्को हुन्छ बारकोड रिडर बारकोड रिडर तपाईँले बारकोड त देख्नु भएको छ यसरी हो यो बारकोडले चाहिँ यो बारकोडहरू रिड गर्नको लागि हुन्छ यसमा एउटा लाइट सोर्स हुन्छ एउटा लेन्स हुन्छ एउटा फोटो कन्डक्टर हुन्छ जसले चाहिँ अप्टिकल इम्पल्सेस चाहिँ इलेक्ट्रिकल वान्समा त्यो बारकोडमा जुन लाइन र खाली ठाउँ हुन्छ नि त्यो लाइन र खाली ठाउँहरूलाई चाहिँ अप्टिकल इम्पल्सेसमा कन्भर्ट गर्छ इलेक्ट्रिकल वान्समा अब यहाँ चाहिँ इन्फर्मेसनहरू निकाल्नको लागि डेट अफ म्यानुफ्याक्चर एक्सपाइरी डेट प्राइसहरू निकाल्नको लागि होइन बारकोडको चाहिँ जेनरली स्क्यानिङको कामहरू गरिन्छ त्यसपछि अर्को आउँछ टच स्क्रिन टच स्क्रिन भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले जुन मोनिटरहरू डिस्प्लेहरू देख्नुहुन्छ त्यहीँनेरि तपाईँले टच गर्न सक्नु टच स्क्रिन हो तपाईँको फिङ्गर अथवा ह्यान्डहरू युज गरेर गर्न सकिन्छ अथवा कहिलेकाहीँ चाहिँ पेनहरूको युज गरेर पनि तपाईँले टच गर्न सक्नुहुन्छ अब उन्नाइस सय अस्सीको दशकतिर चाहिँ एउटा फिङ्गरको मात्र टच गर्न सकिन्थ्यो तर अहिले चाहिँ मोर देन वान फिङ्गर टू फिङ्गर थ्री फिङ्गर फोर फिङ्गर फाइभ फिङ्गर टेन फिङ्गरसम्मको पनि गर्न सकिन्छ र अहिले अहिलेको मोबाइल फोन्सहरू भयो ल्यापटपहरू भयो यसमा पूर्णत टच स्क्रिनको फेसिलिटिजहरू युज गरिरहेको छ किन यस्तो गरियो त भन्दाखेरि स्क्रिनमा डाइरेक्टली गर्न सकिन्छ माउस घुमाइराख्नुभन्दा त औँलाले सिधै गरेर थिच्न सकिन्छ नि कति सजिलो हुन्छ होइन त्यसै गरी कुनै डिभाइस चाहिएन आफ्नै औँलाले काम गर्न सक्यो माउस जोड कहिले माउस बिग्रिन्छ कहिले माउस राम्ररी चल्दैन कहिले कसैले माउसको तार छुट्टाइदिएला के होला लफडा हुन्छ आफ्नै औँलाको भ जस्तो जतिको राम्रो पोइन्टिङ डिभाइस के छ त यो दुनियाँमा छैन नि त्यही भएर चाहिँ यो टेक्नोलोजी एकदमै फल्यो फुल्यो एकदम राम्रोसँग चलिरहेको छ है त अब यो चाहिँ पर्सनल डिजिटल एसिस्टेन्ट पिडिए सेटेलाइट नेभिगेसन मोबाइल फोन्सहरूको लागि पनि राम्रोसँग युज भइरहेको छ अर्को कुरा आउँछ हाम्रो टच प्याड अब टच प्याड भनेको पनि एउटा पोइन्टिङ डिभाइस हो जस्तै तपाईँको ल्यापटप्सहरूमा युज हुन्छ नि ल्यापटप्सहरूमा युज हुने डिभाइस भनेको चाहिँ टच प्याड हो अब यहाँनिर एउटा सर्फेस हुन्छ चा। जसले चाहिँ मोसन र पोजिसन युजर फिङ्गरको पोजिसन र मोसनलाई चाहिँ माउस सोच्नुहोस् कि एकै ठाउँमा अडिएर बसेको माउस हो तपाईँले ल्यापटपमा ल्यापटप चलाउनु भएको छ नि टच प्याड अथवा ट्र्याक प्याड नचलाएको तपाईँले छैन होला है यो चलाउनुहुन्छ ल्यापटपहरूमा जेनरली युज हुन्छ माउस युज नगर्ने कारण अब ठिकैकै साइजको हुन्छ लगभग सिक्स स्क्वायर इन्चको हुन्छ होइन जेनरली ल्यापटपहरूमा पाइन्छ त्यसपछि आउँछ लाइट पेन लाइट पेन भनेको पनि एउटा कम्प्युटर इनपुट डिभाइस हो जुन चाहिँ लाइट सेन्सिटिभ हुन्छ एउटा छडी जस्तो हुन्छ है लाइट सेन्सिटिभ हुन्छ त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कम्प्युटर मोनिटरमा युज गर्न सकिन्छ जस्तै अघि हामीले पाइ पेनको बारेमा पढ्यौँ नि हो त्यो पेन जस्तै हो यो कुनै पनि कुरामा पोइन्ट गर्नको लागि स्क्रिनमै ड गर्नको लागि होइन स्क्रिन जस्तै गर्ने तर टच स्क्रिन नभए पनि भयो तर टच स्क्रिन जस्तै फेसिलिटेट गर्नको लागि चाहिँ सिधै गएर मोनिटरमा युज गर्नु छ भने लाइट पेन तपाईँकोमा स्क्रिन फेसिलिटी छैन भने पनि तपाईँले लाइट पेन युज गरेर टच स्क्रिन जस्तो गर्न सक्नुहुन्छ यो चाहिँ कुनै पनि डिस्प्लेमा युज गर्न सकिन्छ तर एलसिडी स्क्रिनमा सामान्यतः प्रयोग गर्न सकिँदैन ठिक छ प्रोजेक्टरमा प्रयोग गर्न सकिँदैन अथवा अरू डिस्प्लेमा गर्न सकिँदैन यो चाहिँ सामान्यत कसको लागि बनाएको हो त भन्दाखेरि सिआरटी डिस्प्लेहरूको लागि बनाइएको हो ठिक छ यो हाम्रो के भयो त इनपुट डिभाइसेसहरू भयो यहाँसम्म तपाईँलाई केही समस्या भयो इनपुट डिभाइसेस कुनै कुराहरू बुझ्नु भएन भने हामीले सम्पर्क गर्न सक्नुहुन्छ मैले एकदमै एक छोटो रूपमा इनपुट डिभाइसेसहरूको बारेमा बताइदिएको छु अब एकदम डिटेलली पढ्ने हो भने यसको बारेमा होइन सर डिटेलली पढाउनुपर्छ हामीलाई अझै डिटेलली जानुहोस् भन्नुहुन्छ भने म यसको अझै डिटेलली गरेर पनि पढाउन सक्छु यसको लागि तपाईँले हामीले यसमा सम्पर्क गर्नुहोला नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा सम्पर्क गर्नुहोला सम्पर्क गरेर हामीलाई यो नम्बरमा सम्पर्क गरेर केही समस्या नै सोध्न सक्नुहुन्छ है त ल ठिक छ अब अर्को च्याप्टर लिएर हामी चाँडै नै आउँछौँ आजको लागि यति नै धेरै धेरै धन्यवाद